अहिले सामाजिक सञ्जालमा एउटा एप्स भाइरल भइरहेको छ। मानिसहरूले म भविष्यमा कस्तो देखिन्छु भन्दै धमाधम तस्विर सेयर गरिरहेका छन्। भाइरल एप्स फेस एप्सले मानिसलाई उनीहरूको अनुहारको हाउभाउ, लुक्स र भविष्यको अनुहारको नक्सा पनि हेर्न सक्ने अधिकार दिएको छ। तर यो कत्तिको सुरक्षित छ त गम्भीरताको प्रश्न रहेको छ। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले फेस एप्स आफ्नो तस्विरमा उसले चाहे अनुसारको बनाउने अधिकार दिएको छ। फेस एप्सले जुनसुकै प्रयोग र जुनसुकै बेला प्रयोगकर्ताहरूको तस्विरको प्रयोग गर्न सक्नेछ। केही समय अघि मात्र क्यालिब्रिजमा एनालिटिकाले घटनाले हामीलाई पाठ सिकाइसकेको छ। फेसबुकमाथि 8,70,00,000 प्रयोगकर्ताले डाटा लिक गराएको आरोपमा 5.5 अर्ब रुपियाँ बराबर कारबाही रकम सिफारिस गरिएको थियो। अहिलेसम्म 10 करोड बढीले गुगल एप्स स्टोरबाट फेस एप्स डाउनलोड गरिसकेका छन्। एप एग्निका अनुसार यो एप्स iOS एप्स स्टोरमा 121 देशमा पहिलो नम्बरमा छ। फेस एप्सको सेवामा शर्तहरू अनुसार यो एप्सले प्रयोगकर्ताहरूले फोटोलाई चाहेको समयमा जसरी पनि उपभोग गर्न सक्छ। यो एप्ससँग कहिले पनि समाप्त नहुने र अपरिवर्तनीय रोयल्टी फ्री लाइसेन्स छ, जसको माध्यमबाट कम्पनीले जे पनि गर्न सक्छ, जो कसैको अगाडि गर्न सक्छ। के लेखिएको छ फेस एप्सको सेवा र शर्तमा? अपरिवर्तनीय कुनै पनि प्रशंसनीय रोयल्टी मुक्त विश्वभरि पूर्ण रूपमा प्रयोगसहितको हस्ताक्षर गर्न मिल्ने लाइसेन्सको उपयोग गर्न, पुनः प्रेस गर्न, संशोधन गर्न र प्रकाशित गर्न, अनुवाद गर्न, वितरित गर्न, सार्वजनिक रूपमा प्रदर्शन गर्न सक्छ। प्रयोगकर्ताहरूले सामग्री र नामलाई चाहे अनुसारको प्रयोग लागू गर्न सक्नेछ। तपाईँको सम्पूर्ण जानकारी तस्विरहरू सार्वजनिक गरिनेछ। रुसी कम्पनीसँग प्यारेन्ट अधिकार भएको यो एप्स रुसी जासुकी संस्थाले नै प्रयोग गर्छ भन्ने त होइन, तर यो प्रयोग गर्न नकारात्मक असर भने पर्छ। फोन एरिनाका पिटरको कोस्टा दिनोभ भन्छन्, तपाईँ मस्को सहरको कुनै एक बोर्डमा टाँसिन सक्नुहुन्छ, तर तपाईँको अनुहारको एआई फेसिएर पहिचान गल्गोरिदम प्रशिक्षण गराइन्छ। तर बितेका केही वर्षमा भाइरल फेसबुक एप्सबाट हामीले धेरै पाठ सिकेका छौँ। ती एप्सले सङ्कलन गरेका तथ्याङ्क हामीले सोचे अनुरूपको प्रयोग गर्न प्रयोग नहुन सक्छ, र सङ्कलन गरिएका तथ्याङ्क सधैँ सुरक्षित र व्यक्तिगत हुन्छ भन्ने छैन। फेस एप्सले वास्तवमा काम गर्नका लागि यसले तपाईँको सबै तस्विरसम्म अनुमति लिनुपर्ने हुन्छ। तर पृष्ठभूमिमा पनि फेस एप्सले काम गरिरहेको हुन्छ। तपाईँले प्रयोग नगरेको समयमा पनि यसले तपाईँलाई उपयोग गरिरहेको हुन्छ। फेस एप्स आज भोलि नै तपाईँका लागि हानि पुर्याउने काम त गर्दैन, तर पनि तपाईँले दिएका व्यक्तिगत सूचना र जानकारीको गलत प्रयोग नहोला भन्न कुनै ग्यारेन्टी गर्न सकिँदैन। फोक्स.कमबाट साभार गरिएको हो यो न्युज।